म डमरु सिंहको हातमा पुगेको छु, यो देशको सिंह दुर्गा प्रसाई हो। अपराधी संसदलाई सम्हाल्न नसक्ने तपाईँको चाहिँ रवि लान्छानेजीले चितवनमा भोटी माछा समाउँछु भन्नु अन्धेबाम समाउँछु भन्ने दिउँसोको सपना हो। तर इमान्दार रवि जन्माउँछौँ हामी, दलाल रवि जन्माउँदैनौँ हामी, फटा रवि जन्माउँदैनौँ, तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्माउँदैनौँ, हामी इमान्दार मान्छे जन्माउँछौँ। इमान्दार रवि हिजो भारी मत त्यागेको जनताले हालेको रवि जन्माउँछौँ, ताकि अहिले नानीका बाहरूलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्माउँदैनौँ। र म संसद भवनमा गइसकेपछि म मन्त्री हुँदिनँ, म त्यहाँबाट संसद भएर गइसक जाँदैछु, यो कुरा तपाईँ क्लियर हुनुहोस्। फेरि यहाँ कोही चाहिँ बाघ पाल्ने मान्छेले बाघलाई दाना हाल्न जान डराउनु हुँदैन। मेरो दाई यहीँ हुनुहुन्छ, संयोजक दाई, दाई तपाईँले बाघ पाल्नुभएको छ दुर्गा प्रसाई दाईले, म यहीँ भन्दैछु मेरो चाहिँ पार्टीको अध्यक्षज्यूलाई, तपाईँले बाघ पाल्नुभएको छ, बाघलाई चारो हाल्न तपाईँले माथिबाट नछिराउनु, चारोहरू लौरोले नखोज्नुहोस्, तपाईँ गेट खोलेर बाघलाई चारो हाल्न जाने हिम्मत गर्नुहोस्। यस्ता रविहरू 77 जिल्लामा हामीले जन्माउँछौँ। लघुवित्तको विषयमा बोल्नु भएन, गरिबहरूको विषयमा बोल्नु भएन, त्यस कारणले मेरो उम्मेदवारी उहाँहरूको विषयमा बोल्नको लागि हो। हामीले रविजीलाई चाहिँ समर्थन गरेको कुरा म तपाईँको बिचमा छर्लङ्ग भन्न चाहन्छु। तर परिस्थिति के थियो भने उहाँले 3 दिन टाइम हुँदाखेरि हामीले जानकारी गराउँदा हामी सचेत हुँदा हुँदै पनि उहाँले चाहिँ त्यो 3 दिनलाई हाम्रो कुरालाई वास्ता गर्नु भएन। उहाँले उल्टो हामीलाई चोर फटा रविलाई आउन नदिने भनेर विभिन्न खालका मान्छेहरूले प्रतिक्रिया गरेर लगाउनु भयो। तर पनि हामीले त्यो चोर फटा हामीलाई भए पनि यो दुर्गशक्ति कुरा एक दिन साबित हुन्छ, किनकि उहाँको मुद्दा दर्ता भइसकेको अवस्था थियो। त्यो अवस्था भइसकेपछि अनि केही समयपछि उहाँ मन्त्री पनि हुनुभयो, मन्त्री भइसकेपछि ठुलै मन्त्री पनि हुनुभयो, र त्यहाँ मुद्दा भयो जो हाम्रो देशको अदालतले उहाँलाई चाहिँ उहाँको नागरिकता चाहिँ छैन, तिमी उहाँसँग निस्सा मात्रै छ, नागरिकता लिनुभएको छैन भन्ने कुरा पुष्टि गरिसकेपछि उहाँको चाहिँ सांसद पद र चाहिँ बाल गर्नुभएको उपप्रधानमन्त्री तथा तपाईँ गृह मन्त्रालयको पद पनि उहाँले छोड्न बाध्य भयो। त्यस कारणले गर्दा चुनाव क्षेत्र नम्बर 2 खाली भयो। र त्यहाँ मैले त्यतिखेर पनि भनेको थिएँ, मेरो आमा त अहिले यतिखेर बिरामी हुनुहुन्छ, घिस्रेर तपाईँलाई मत गर्दै हुनुहुन्छ रवि दाई, तर मेरो आमाले तपाईँलाई दोस्रो पटकको चुनावमा मत गर्न नपाउन सक्नुहुन्छ, किनकि मेरो आमा क्यान्सर पीडित हुनुहुन्छ भनेर मैले त्यतिखेर पनि अवगत गराएको विषय म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर नभन्दै मेरो आमा आज चाहिँ हुनुहुन्न, मम्मी 2 महिना पहिला बित्नुभयो, र मैले भनेको जस्तै गरेर मेरो आमाले रविलाई त के स्वयं आफ्नै छोरालाई पनि मत गर्न पाउनु भएन, र मेरो उम्मेदवारी किन त म किन आउनु पऱ्यो त, मैले त म त केही नभए पनि गोल हान्ने, म चाहिँ प्लेयर नभए पनि म पास दिने प्लेयरको रूपमा त रविजीलाई मैले समर्थन गरेकै हो। तर आज म रविजीलाई बल पास दिने पक्षमा छैन, तर म आज एमपिएको रूपमा रविजीलाई तपाईँ रेड कार्ड खानुपर्छ, तपाईँ येलो कार्ड खानुपर्छ, तपाईँले खाइसक्नुभयो, त्यस कारणले म तपाईँ एमपिएको रूपमा तपाईँलाई म रेड कार्ड देखाउनको लागि चाहिँ म आज फेरि मेरो उम्मेदवारी चितवन क्षेत्र नम्बर 2 म आज जो घोषणा गर्दैछु, र मेरो उम्मेदवारीको घोषणा मलाई मेरो म चाहिँ यो युवाको संयोजक, यो जुन राष्ट्रियता धर्म शास्त्रीय नागरिक बचाउ महाअभियानका चाहिँ केन्द्रीय संयोजक दुर्गा दाजुबाट मैले मालापन गरेर मैले मेरो लौरो चिलो पनि तपाईँहरूको बिचमा लिइसकेको अवस्था छ। विशेष गरी आज कसले कहाँ कति के हेरिरहेको छ, को कति बोल्न जान्छ भन्ने कुरोको कुरो छैन, म आज विरोध गर्ने पक्षमा छैन। मैले हिजो 2-4 मिडियामा मलाई सोधिए, पत्रकार साथीहरूले त्यसरी नसोधिदिनु भएको भए मैले त्यसरी उत्तर दिन्थिनँ होला, तर साथीहरूले पेचिलो र तरबार र 2-धारे तरबारको ढङ्गबाट साथीहरूले मेरो मिडियामा मलाई सोध्नुभएको प्रश्नको 2-धारे तरबार मैले दिँदाखेरि रविजीलाई कुनै पनि प्रकारको आँच आएको छ भने म यहीँबाट दाईको म यहीँबाट उहाँलाई त्यस्तो कुनै अप्ठ्यारो छ भने यो राजनीति हो, राजनीतिमा यति कुरा हुन्छ त्यसलाई सहनुहोस् है, तपाईँ पनि फेरि चाहिँ त्यो ढङ्गबाट तपाईँले बुझ्नुपर्छ भनेर मलाई उहाँलाई भन्न चाहन्छु। विशेष गरी यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, जो ठुलो मतदान लिएर म जनताको मत लिएर आएको पार्टीका पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ जितनारायण श्रेष्ठ दाजु, र त्यसपछि फेरि नेकपा एमाले पनि त्यहाँ प्रतिनिधि उठाएको छ जहाँ राम प्रसाद निपाने दाजु, र त्यसपछि फेरि रवि जो चाहिँ रामिसाने दाजु पनि त्यहीँ हुनुहुन्छ भने उहाँहरूलाई म विशेष गरी यहीँबाट हामी चितवन क्षेत्र नम्बर 2 चाहिँ कुनै पनि अभद्र व्यवहार नगरिकन हामी एक अर्कामा हामी बाटोमा भेट्दाखेरि छड्के आँखा होइन, हामी बाटोमा भेट्दाखेरि पनि सहपूर्ण वातावरणमा हामीले चुनावी प्रतिस्पर्धामा होम्यौँ, र त्यो होमिनको लागि अहिले म यतिखेर र अहिले एकछिनमा म चितवन हिँड्दै गर्दा मैले तपाईँहरूलाई यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र चितवनमा फेरि रवि युवा चाहिएको अवस्था थियो, रविजीलाई त्यहाँको भारी मतले चुनाव जिताएको अवस्था हो,
तर फेरि रविजीले चाहिँ के गर्नुभयो त भने त्यहाँ हाम्रा मम्मीहरूले मर्दै गरेका आमाहरूले दिएको मत तपाईँको आँखा नदेखा अन्धाहरूले दिएको मतलाई उहाँले के गरिदिनु भयो भने तपाईँको चाबेलको चाहिँ ओह्रालोमा जहाँ चाहिँ तपाईँको चाहिँ गोपीकृष्ण हलको अगाडिपट्टि सिलौटो बेच्ने मधेसी दाजुहरू त्यहाँ चाहिँ जो हुनुहुन्छ दुःख आफ्नो पसिना गरेर मधेसी कुट जुन चाहिँ दिन आफ्नो चाहिँ तपाईँ परिश्रम गर्नुभएको दाजुहरूको चाहिँ त्यहाँ पछि त्यहाँलाई हटाएर एउटा बोल्न जानेको जादुगरले जसरी तपाईँको त्यहाँ चाहिँ मान्छेहरूलाई भिड राखेको हुन्छ त्यस्तै भिडको जम्मा गर्ने फेरि पनि प्रयत्न गर्नुभएको छ चितवनमा। र मैले भन्दछु, म उहाँलाई विनम्र अनुरोध गर्छु, तपाईँले हाम्रो मत हाम्रो आमाहरूले दिदीहरूले दिएको मतलाई तपाईँले कहाँ लानुभयो रविजी? म उहाँलाई प्रश्न गर्न चाहन्छु। हामीले नेपाली कङ्ग्रेस र हिमालयलाई त हामी यो कुरा गर्नै चाहन्नौँ किनभने उहाँहरू त बागडोरमै हुनुहुन्छ, उहाँहरू हालिमुहाली हुनुहुन्छ। तर रविजीसँग चितवन क्षेत्र नम्बर 2 को सारा जनताको विश्वास थियो, तर त्यो विश्वासको मतलाई उहाँले कहाँ लानुभयो भन्दा कहिले उहाँलाई अनुकूलता मिल्दाखेरि चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र तपाईँहरूले चाहिँ के अरे मलाई चाहिँ मन्त्री बनाइदिनुहोस् म चाहिँ तपाईँको चाहिँ अपराधी सांसद समाउँदिनँ भनेर कहिले केपी ओली बालाई त्यो मत खनाइदिनु भयो भने कहिले फेरि तपाईँले पासपोर्ट काण्डको मेरो म फस्छु कि भनेर फेरि मलाई बचाइदिनुहोस् भन्दै फेरि उहाँले तपाईँको चाहिँ पुष्पकमल दाहालको आदेश मानेर फेरि पुष्पकमल दाहाललाई जो दिनमा एक दिनमा दुईतिर उहाँ जो हामफाल्ने प्रयत्न गर्नुभयो र त्यो मतलाई बेचिदिनुभयो, जुन मतलाई चाहिँ एउटा त्यहाँका चाहिँ हामी हाम्रा चाहिँ दिदीबहिनी हाम्रा दाजुभाइले दिएको मतलाई जसरी अपहरण गरेर एउटा अपहरण शैलीमा जो काठमाडौँ ल्याएर बेच्नुभयो, यसको लागि यसको खबरदारीको लागि म शम्भु थापाको उम्मेदवारी हो। रवि आज किन त्यहाँ मलाम लिएर पुग्यो त? हिजो त्यहाँ घरबार विहीन भएर पोइजन खाँदै गरेका दिदीहरू तपाईँ आत्महत्या गर्न डोरी लिएर गइरहेका दिदीहरूको घरमा चाहिँ आज रवि किन जानु भएन भने उहाँलाई के थाहा थियो भने उहाँलाई चाहिँ चितवनका जनताहरूले जसरी उहाँ दुरुस्तानको मुद्दामा पौडा पर्नु भएको थियो त्यो दुरुस्तानको मुद्दामा एउटा असल केट हो यसलाई बचाउनुपर्छ भनेर त्यहाँका विवेकशील मानिसहरूले महिलाहरूले दिदीबहिनीहरूले अदालत घेराउ गरेर उहाँलाई दुरुस्तानको मुद्दाबाट जसरी उहाँलाई चाहिँ त्यहाँ छुटकारा दिए उहाँले के बुझ्नु भएको रहेछ भने नागरिकता मेरो छैन मलाई थाहा छ तर म यो भिडले यो समाजले यो मान्छेको जत्थाबाट म यो नागरिकता नभए पनि म पुरानो नागरिकताबाट पनि मैले एउटा नागरिकता त मैले पहिले छोडेँ त्यो छोडेर मलाई केही फरक पर्दैन म रवि हो आई एम रवि भनेर जुन तरिकाले उहाँले अदालतलाई सर्वोच्च अदालतलाई पनि च्यालेन्ज गर्नुभयो र चाहिँ आई एम रवि भन्ने कन्सेप्टले उहाँ जो चाहिँ जानुभयो जाँदाखेरि उहाँको चाहिँ आज के हो त भने उहाँले कहिले पनि त्यो लिलामहरूको विषयमा बोल्नु भएन, लघुवित्तको विषयमा बोल्नु भएन, गरिबहरूको विषयमा बोल्नु भएन। त्यस कारणले मेरो उम्मेदवारी उहाँहरूको विषयमा बोल्नको लागि हो। र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के भन्छु र म डुङ्गाउँछु भने म त्यहाँबाट संसद भएर गइसके जाँदैछु यो कुरा तपाईँ क्लियर हुनुहोस्। फेरि यहाँ कोही चाहिँ बाघ पाल्ने मान्छेले बाघलाई दाना हाल्न जान डराउनु हुँदैन। मेरो दाई यहीँ हुनुहुन्छ संयोजक दाई, दाई तपाईँले बाघ पाल्नुभएको छ दुर्गा प्रसाई दाईले, हामी तपाईँले बाघ पाल्नुभएको छ तपाईँले बाघलाई चारो हाल्न जाँदा अरूलाई नपठाउनुहोस्। म यहीँ भन्दैछु मेरो चाहिँ पार्टीको अध्यक्ष दिदीलाई, तपाईँले बाघ पाल्नुभएको छ बाघलाई चारो हाल्न तपाईँले माथिबाट नछिराउनु चारोहरू लौरोले नघोच्नुहोस्, तपाईँ गेट खोलेर बाघलाई चारो हाल्न जाने हिम्मत गर्नुहोस्। यस्ता रविहरू 77 जिल्लामा हामीले जन्माउँछौँ तर इमान्दार रवि जन्माउँछौँ, हामी दलाल रवि जन्माउँदैनौँ, हामी फटा रवि जन्माउँदैनौँ, तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्माउँदैनौँ, हामी इमान्दार मान्छे जन्माउँछौँ, इमान्दार रवि हिजो भारी मत त्यहाँको जनताले हालेको रवि जन्माउँछौँ, ताकि अहिले नानीका बाहरूलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्माउँदैनौँ। र म संसद भवनमा गइसकेपछि म मन्त्री हुँदिनँ। मलाई अस्ति चाहिँ एउटा अभियानमा हिँड्दा मलाई गिरफ्तार गरियो, 7 दिन त्यहाँको प्रहरीले राख्यो र मलाई मुद्दा दर्ता नगरिकन राख्यो। यो पनि म तपाईँहरू मिडियाको बिचमा म हिजो मलाई 5 मिडियाले खिचेको थियो होला भने आज म त्यहाँ 25-30 मिडियामा राष्ट्रिय मिडियाको बिचमा बोल्न चाहन्छु। मलाई त्यहाँ छेकिए, मलाई बाधाहरू ल्याए, मलाई त्यहाँ घुसपैठ कुराहरू गरे, मलाई लेनदेनका कुराहरू गरे। साँच्चै नै लेनदेन केही गर्नु पर्दैन, म भक्ति थापाको सन्तान हो। बा हजुर मेरो जिजुबुवा त्यहाँ पानी खान नपाउँदा मर्नै हुनुहुन्थ्यो, तर म यहाँ मर्छु भने त्यो ब्रिटिसको क्याम्पमा गएर मैले जितेँ बाई द वे भने त फेरि मैले साम्राज्य जित्छु भनेर पानी नखाइकन मर्नु भन्दा त साम्राज्यको ब्यारेक कब्जा गर्न जाने हिम्मत गरेर मेरो जिजुबाउको टाउको छिन्दा हातमा भएको तरबारले 50 काट्ने जो एउटा क्षमता राखेको मेरो त्यो खलबको छोरो हो म। त्यस कारणले म अहिले विनम्र अनुरोध गर्छु मेरा प्रिय दिदीहरू, मेरा प्रिय बाबाहरू, मेरा प्रिय राजनीतिक दलहरू शम्भुलाई खरिद गर्न आज हिजोसम्म अहिलेसम्म आउनुहुन्थ्यो भने अब चेष्टा नगर्नुहोस्। म डमरू सिंहको हातमा पुगेको छु, यो देशको सिंह दुर्गा प्रसाई हो, यो प्रश्न उहाँले बनाइदिइसक्नु भएको छ। त्यस कारणले गरेर मेरो संसदभित्र गइसकेपछि एउटा मात्र खबरदारी हुन्छ, यस्तै देश बेच्दा बेचिसके यिनीहरूले देश, अब यिनीहरूले फेस बेचिसके, अब सबै शरीर बेच्नु बाँकी छ, त्यो शरीर पनि बेच्यो भने हामी त्यो दिनमा नाङ्गिन्छौँ। त्यसको लागि संसद भवनभित्र शम्भु थापा त्यहाँबाट विजय भएर कालो झन्डा देखाउनको लागि जाने एउटा मात्र सांसद हुनेछ, जो अहिलेसम्म संसद भवन हलभित्र कालो झन्डा देखाउने सांसद
हिजो कालो मुसो टी सर्टको लाउने कालो मुसो भन्ने प्रख्यात भएको छु भने अब संसदहरूभित्र कालो झन्डा देखाउने सांसद बन्नेको लागि मेरो जित निश्चित छ। मलाई चितवनको जनताहरूले चिनेका छन्, मलाई जिताएर पठाउँछन्। अब चितवनको जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु र म यहीँबाट अहिलेबाट भोट माग्न चाहन्छु भने तपाईँले भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ भने तपाईँ चितवनमा त्यो मास्टर भए पनि, डाक्टर भए पनि, पास्टर भए पनि, ड्राइभर भए पनि तपाईँ जतिजनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनुहुन्छ तपाईँहरू सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नुपर्ने भन्नुपर्ने दिन नआओस्। त्यस कारणले म भन्छु यो भ्रष्टाचारीको अन्त्य तपाईँहरूले गरिदिनुहोस् र म अहिले अन्तिममा म के भन्न चाहन्छु त भने विशेष गरी संसद भवनभित्र एउटा चाहिँ सांसद अपराधी हो भनेर भन्दा पनि र राम्ररी खतिवडा जतिको युवा नेताले प्रखट वक्ताले बोलेर रविजी तपाईँ गृहमन्त्री हुनुहुन्छ एउटा सांसद यहीँ छ म मान्छेको नाम भन्दिनँ तपाईँ समाउनुहोस् भन्दा अपराधी सांसदलाई समाउन नसक्ने तपाईँको चाहिँ रवि लामिछानेजीले चितवनमा भोटी माछा समाउँछु भन्नु अन्धेबाम समाउँछु भन्ने दिउँसोको सपना हो भन्दै मेरो उम्मेदवारीको तपाईँहरूको बिचबाट म अन्त्य हुन्छु। हस् त नमस्ते नमस्ते नमस्ते।